भाषा भनेको मान्छेले के भनिराखेका छन् भने संचारको माध्यम होइन, भाषा भनेको सोच्ने यन्त्र हो। संचारको माध्यम द्वितीय हो, सोच्ने यन्त्र पहिलो। हरेक मान्छेले सोच्दाखेरि कुनै न कुनै एउटा भाषामा सोच्नुपर्ने हुन्छ, भाषाविहीन सोचाइ बन्न सक्दैन। प्रत्येक आफ्नो मातृभाषामा मान्छेले सोचहरू निर्माण गर्छ, आफ्नो बाँच्ने तरिका निर्माण गर्छ, सृजनाको निम्ति पहिलोचोटि सोच्ने गर्दछ। त्यस कारणले ती भाषाहरूको रक्षा हुनुपर्छ। भाषाहरू रक्षा हुने भनेको परम्परागत ज्ञानहरू र सृजनशील क्षमताको रक्षा हुने भनेको हो। त्यस कारण हाम्रो शिक्षाको एउटा जोड भाषाको रक्षा हुनुपर्छ। त्यो प्रविधिको कारणले सम्भव छ, प्रविधिको कारणले सम्भव छ। यहाँ मातृभाषा स्कुल खोल्ने भन्ने, तिन कक्षासम्म जनजाति भाषामा पढाउँछु भन्ने, यो कुरो खारेज अब जरुरी छैन। यो कुरा दस कक्षासम्म, बाह्र कक्षासम्म युनिभर्सिटी पनि विद्यार्थीले चाहन्छ भने आफ्नो भाषामा पढ्न सक्छ। शिक्षकले कुन भाषामा पढाउँछ पढाओस्, तर उसले सुन्दाखेरि आफ्नो भाषामा सुन्न सक्छ। अब त्यो आइसक्यो, त्यो प्रविधि, त्यो सम्भव छ। यसरी हामीले शिक्षा नेपाली समाजमा कसरी आयो, त्यसले विभेद कसरी गहिराउँदै लग्यो, त्यसले वर्ग विभाजनमा कसरी सघायो, त्यसले राष्ट्रिय स्वाधीनताहरू, राष्ट्रिय उत्पीडित राष्ट्रहरूका भाषाहरूलाई कसरी मार्दै गयो, र त्यसले कसरी चाहिँ पहाडिया अन्तर्राष्ट्रवादी हुकुमलाई बलियो बनाउने काम गर्यो, कसरी त्यसले पितृसत्तालाई बलियो बनाउने काम गर्यो, कसरी त्यसले परम्परागत हाम्रा ज्ञानहरूलाई मार्ने काम गर्यो, यो चिजको अध्ययनबाट सुरु गरिनुपर्छ। यो चिजको अध्ययनबाट सुरु गरिनुपर्छ र हामीले नयाँ अवधारणासहित नयाँ शिक्षाको निर्माण गरिनुपर्छ। त्यो दिशामा मलाई लाग्दछ ऐन बनाउने विषयमा छलफल मात्रै केन्द्रित गरेर पुग्दैन। ठिक छ, यो दलाल सरकार अन्तर्गतको ऐन पनि सकेसम्म अलिअलि एक दुई विधा भने राम्रो बनाउँ, प्रयत्न गरौँ। मेरो यसमा कुनै भनाइ छैन, सुधारको म विरोधी छैन, तर यसले हाम्रो हल हुनेवाला छैन। संसारको सबभन्दा समृद्ध भाषामध्येको एउटा भाषा थियो मैथिली, छ अहिले पनि, त्यसको मृत्युको कथा शिक्षाले भन्नु पर्दैन? त्यसको जीवन फेरि फर्केर कसरी आउँछ शिक्षाले भन्नु पर्दैन? पाँच कक्षासम्म, चार कक्षासम्म मातृभाषामा पढाइदिन्छु भनेर हल हुन्छ? हल हुँदैन। त्यस कारणले गर्दाखेरि हामीले क्रान्तिकारी ढङ्गले नै सोच्नुपर्छ, क्रान्तिकारी ढङ्गले नै सोच्नुपर्छ। दलालहरूको पैसामा, दलालहरूको कमिसनमा, दलालहरूको चाहिँ उठबसमा बाँचेका मानिसहरूले गरेका सिफारिसको आधारमा हाम्रो भविष्य चल्छ? कसरी चल्छ? चल्दैन। हामी आफै ठिङ्ग उभिने हो भने हाम्रो मोडल हामी आफैले बनाउनुपर्छ। शिक्षा, नेपाली समाजको शिक्षा नीतिको बारेमा र ऐनको बारेमा तपाईँहरू चर्चा गरिराख्नु भएको छ। अब सरदर सबैतिर चल्ने चर्चाहरू, यस्तो ऐन हुनुपर्छ, उस्तो ऐन हुनुपर्छ भन्ने कुरा त्यो तिनवटा बुँदामा लेखिएका छन्। सरदर चल्ने छलफल, मैले जानेसम्म नेपाली समाज का समस्याहरू समाधान गर्नका निम्ति शिक्षा नीति वा शिक्षा चाहिने कुरा हो। नेपाली समाजमा मुख्य पाँचवटा समस्याहरू छन्। पहिलो समस्या वर्गीय छ, धनी र गरिब बिचको समस्या छ, त्यसको विरुद्ध जाने शिक्षा हुनुपर्ने। दोस्रो समस्या नेपालमा पितृसत्ताको छ, त्यसको विरुद्ध जाने शिक्षा हुनुपर्ने। तेस्रो समस्या नेपालमा जात व्यवस्थाको छ, त्यसको विरुद्ध जाने शिक्षा हुनुपर्ने। चौथो समस्या नेपाली समाजमा उत्पीडित राष्ट्रहरू वा आदिवासी जनजातिहरूको छ, त्यसको त्यो समस्या समाधानको दिशामा जाने शिक्षा हुनुपर्ने। र पाँचौँ समस्या, नेपाली समाज अहिले पनि पूर्ण रूपमा स्वाधीन सार्वभौम सत्ता सम्पन्न छैन, यो वैदेशिक हस्तक्षेपबाट ग्रस्त छ, त्यसको विरुद्ध जाने शिक्षा हुनुपर्ने। अब त्यसको साथमा अरू पाँचवटा कुरा हुनुपर्ने छ। नेपालको शिक्षाको उद्देश्य र दायित्व, समाजको शैक्षिक स्तर लगातार उठाउने शिक्षा हुनुपर्ने। तर हामी कहाँ अवधारणा नै कस्तो छ भने शिक्षित बनाउने भन्ने अवधारणा छ, होइन? शिक्षित बनाउने, यसको बारेमा अलिकति थोरै पछि राख्छु। छैठौँ कुरा, प्राविधिकहरू चाहिन्छ समाजलाई, त्यस कारण त्यो प्राविधिकहरूको उत्पादन शिक्षाको अर्को उद्देश्य हुनुपर्ने, दायित्व हुनुपर्ने। त्यसै गरी रोजगारी सिर्जना र मानिसलाई सृजनात्मक बनाउने अर्को दायित्व हुनुपर्ने, र मानवताको सेवा र प्रकृतिको रक्षा गर्ने सार त्यो शिक्षामा हुनुपर्ने, र भाषाको रक्षा गर्ने दायित्व शिक्षाको हुनुपर्ने।
भाषा को रक्षा ये दसवटा आधारभूत उद्देश्य वा दायित्व शिक्षा को हुनुपर्ने हो र त्यस्तो शिक्षालाई व्यवस्थित गर्नका निम्ति शिक्षा ऐन वा शैक्षिक व्यवस्थापनहरू हुनुपर्ने हो। तर हामी कहाँ के भयो र के हुँदै आयो मैले पाँचवटा बुदा म तपाईहरुको अगाडि राख्न चाहन्छु। पहिलो इतिहासमा हाम्रो समाजमा शिक्षा के थियो इतिहासमा अथवा आधुनिक शिक्षा भनेर विद्यालय खुल्नुभन्दा पहिले शिक्षाको अवस्था के थियो भने निश्चित पुरुषहरू त्यसमा पनि निश्चित जातका पुरुषहरूको हातमा संश्लेषित शिक्षा कैद थियो। उनीहरू नै वेद भनेका चिजहरू पढ्थे उनीहरू नै लामा भनेकाहरूले आफ्नो धर्मशास्त्र पढ्थे नाचुङहरूले आफ्नो धर्मशास्त्रको बारेमा मुन्दुम भट्टाउँथे वा यस्तै निश्चित मानिसहरू संश्लेषित शिक्षा प्राप्त गर्थे र ती मानिसहरू चाहिँ अरूभन्दा सम्मानिने मानिन्थे। तर नेपाली समाजमा शिक्षित र अशिक्षित भन्ने अवधारणा थिएन। शास्त्र पढ्नेहरू र नपढ्ने भन्ने अवधारणा थियो तर को शिक्षित र को अशिक्षित भन्ने अवधारणा थिएन। तर जब आधुनिक भनिने शिक्षा आयो र गाउँ शहरमा जब स्कुल भन्ने चीज स्कुलको घर बनाइयो वा कक्षा खडा गरियो त्यो स्कुलको धुरीमा चढेर शिक्षकले भन्यो कि यो स्कुलमा आउने मान्छेहरू शिक्षित हुन् यहाँ नआउने मान्छेहरू सबै अशिक्षित हुन् आधुनिक शिक्षाले यहाँबाट पहिलो विभेदलाई वृद्धि गर्न सुरु गर्यो किन नेपाली समाज यसै पनि विभेदमा आधारित थियो जात व्यवस्थामा आधारित थियो पितृसत्तामा आधारित थियो धार्मिक पन्थहरूमा विभाजित थियो यसै पनि तहगत संरचनामा आधारित थियो। आधुनिक भनिने शिक्षा जब आयो त्यसले के गर्यो त भने यो स्कुलभित्र आउनेहरू शिक्षित हुन्छन् यो स्कुलभन्दा बाहिर रहेका मानिसहरू सबै अशिक्षित हुन्छन् भन्ने घोषणा गर्यो र त्यसले शिक्षा सम्बन्धी एउटा यस्तो अवधारणा लिएर आयो कि जो विगतदेखि नै शोषक वर्गले अख्तियार गरेको थियो अक्षर बनाउन जान्ने अक्षर चिन्ने मान्छे शिक्षित तर जीवनका अरू सबै चिज गर्न सक्ने मान्छेहरू अशिक्षित भन्थ्यो त्यसले र यो आधुनिक भनिने शिक्षाले पनि त्यही कुरा लिएर आयो। यो समाजमा जात व्यवस्था भएको समाजमा कस्तो मान्छे शिक्षित थियो भने जसले नभएको कुरा गर्थ्यो जसले नभएको ईश्वरसँग कन्ट्याक्ट गराउने कुरा गर्थ्यो जसले नभएको स्वर्ग र नर्कमा पठाउने कुरा गर्थ्यो त्यसलाई शिक्षित भनिन्थ्यो जसले फटा कुरा गर्थ्यो त्यसलाई शिक्षित भनिन्थ्यो अथवा अझ प्राविधिक रूपमा भन्दा जसले अक्षर बनाउन जान्दथ्यो र अक्षर पढ्न जान्दथ्यो त्यो शिक्षित हुन्थ्यो तर महिलाहरूलाई सुत्केरी गराउने चमार महिलाहरू शिक्षित हुँदैनथे मानिँदैनथे पेट छाम्ने बित्तिकै टाउको कता फर्किएको छ भनेर थाहा पाउने चमार महिलाहरू शिक्षित मानिँदैनथे खार्नीबाट फलाम झिकेर शुद्धिकरण गर्न सक्ने कालीगढहरू उनीहरू शिक्षित मानिँदैनथे खेतलाई कसरी खन्नुपर्छ भन्ने मुसरहरू उनीहरू शिक्षित मानिँदैनथे काँचो गनाउने छालालाई कसरी घोडा चढ्ने काठी बनाउने भन्ने मान्छेहरूलाई शिक्षित भनिँदैनथ्यो शिक्षित कसलाई भनिन्थ्यो जसले अक्षर बनाउन जान्दथ्यो तर जिन्दगीको अरू कुरा केही पनि जान्दैनथ्यो त्यसलाई शिक्षित भनिन्थ्यो। आधुनिक भनिने शिक्षाले त्यही कुरा लिएर आयो त्यही अवधारणा लिएर आएर उसले के भन्यो भने यो स्कुलभित्र आउनेहरू तिमीहरू शिक्षित हुन्छौ यो स्कुलमा नआउनेहरू अशिक्षित हुन्छ पहिलोचोटि उसले आधिकारिक रूपमा भनिदियो कि सारा कुरा गरेर हजारौँ वर्षदेखि सभ्यता अगाडि लिएर आएका सबै मान्छेहरू अशिक्षित भए स्कुलमा जाने मुठीभर मान्छेहरू मात्रै शिक्षित हुन थाले। त्यसकारणले हाम्रो यो शिक्षाको सोच्ने तरिकाको जग नै गलत छ यो बिल्कुल शोषक वर्गले तयार पारेको शिक्षाको अवधारणा हो यो अवधारणालाई नयाँ शिक्षा नीतिले वा योजनाले वा हाम्रो अवधारणाले यसलाई सच्याउनुपर्छ। शिक्षाको दायित्व मानिसहरूलाई शिक्षित बनाउने होइन शिक्षाको दायित्व मानिसहरूको शिक्षितपनलाई वृद्धि गर्दै जाने हो। मानिस स्वाभाविक रूपमा शिक्षित छन् कोही पनि मान्छे अशिक्षित छैनन् किन तपाईँले संस्कृतिको अभ्यासबाट हेर्नुभयो भने मानिस संस्कृति भएको प्राणी हो संस्कृति भनेको ज्ञानहरूको खानी हो कोही पनि मान्छे अशिक्षित हुँदैन सबै मान्छे शिक्षित हुन्छन्
त्यसकारण शिक्षाको दायित्व के हो भने त्यो शिक्षालाई अझ गुणस्तर बनाउँदै लानु, अझ परिमार्जित गर्दै लानु र अझ शिक्षाको स्तरलाई उठाउँदै जाने चाहिँ शिक्षाको नीति र दायित्व हुनुपर्दछ। मास्टर्स पढेको मान्छे घरमा गएर खाना पकाउन सक्दैन, बुढी हजुरआमाले कसको जिब्रोलाई के मनपर्छ भनेर पकाउनुहुन्छ शिक्षितको? त्यसले शिक्षा शिक्षित भन्ने अवधारणामै हामीले छलफल गर्नु छ। यो ऐनको मात्रै कुरा गर्न हुँदैन, यो ऐनले पुरानै कुरा गर्नेवाला छ, यो ऐनको कुरा गर्न हुँदैन। हामीले शिक्षा सम्बन्धी समग्र अवधारणामा छलफल गर्नुपर्छ। यदि नयाँ कुरा गर्ने हो भने, नयाँ कुरा गर्ने हो भने नयाँ ऐन गरेर हुँदैन, नयाँ अवधारणा, किन अवधारणामै हाम्रो समस्या छ र यो समाजमा अवधारणामै गडबड भएको हुनाले सबभन्दा गडबडी काम शिक्षितहरूले गरिराखेका छन्। शिक्षितहरू नै सबभन्दा भ्रष्ट छन्, शिक्षितहरू नै सबभन्दा बढी जात व्यवस्था मान्दछन्, शिक्षितहरूले नै नयाँ नयाँ संस्करणमा पितृसत्ता लागू गर्दछन्, शिक्षितहरूले नै सुन्दरी प्रतियोगिता आयोजना गर्दछन्। त्यसकारण शिक्षाको मोडेल र शिक्षाको अवधारणामा परिवर्तन जरुरी छ, ऐनमा उनको ऐनको मात्रै कुरा होइन। त्यसकारण उसले यो शिक्षाको ढाँचा लिएर आयो कि अनि दोस्रो कुरा कि त्यसले के भन्यो त भन्दाखेरि, यो विद्यालयमा आउने मान्छे शिक्षित हुन्छन् अनि यो विद्यालयमा आउने मध्ये पनि पास हुने चाहिँ शिक्षित हुन्छन्, फेल हुनेहरू चाहिँ कमसल हुन्छन् भन्ने अवधारणा लिएर आयो। किनकि विद्यालय आउनुभन्दा पहिले नेपाली समाजमा कोही पनि फेल भएको थिएन, कोही पनि फेल भएको थिएन। कसैले हलो बढी जोत्न जानेको थियो, कसैले हलो बढी राम्रोसँग बनाउन जानेको थियो, हलो चाहिएको बेलामा हलो बनाउने मान्छे कहाँ पुग्थे, मान्छे लौन बनाउनु पऱ्यो भनेर। तर हलो बनाउन जान्ने मान्छेले फलाम पिट्न जान्नै पर्छ भन्ने थिएन, फलाम पिट्ने काम आउँदाखेरि त्यहाँ जान्थे मान्छेहरू त्यसको सम्मान गर्न। त्यहाँ कोही पनि फेल भइरहेको थिएन, त्यहाँ कोही पनि पास भइरहेको थिएन, कोही पनि विद्यालयले सर्टिफिकेट दिएर छाप लगाएर के भन्न थाल्यो भने, त चाहिँ अब्बल होस्, अर्को चाहिँ कमसल हो। पहिला त स्कुल नजाने मान्छे स्वत शिक्षित अशिक्षित भनिदियो त्यसले, दोस्रो स्कुल जाने मध्ये पनि त अब्बल होस् त कमसल होस् भनिदियो त्यसले, अनि त्यही मान्छे सबभन्दा अब्बल भनिएको मान्छेलाई राज्यले के गर्यो, जागिर दिएर केन्द्रमा ल्यायो, सेक्सन अफिसर बनायो, खरदार बनायो। अनि खरदारले सोच्यो कि त्यो गाउँमा बस्ने मान्छे त सबै नालायकहरू हुन्, या त फेल भएकाहरू हुन्, वा कमसल कम नम्बर ल्याएका हुन्, वा स्कुलै जान नपाएकाहरू हुन्, म अब्बल हुँ। त्यस कारणले उसले दसैँ तिहार वा लोसारमा आफ्ना बच्चा बच्ची लिएर घर जाँदाखेरि एकदम गुन्टाका गुन्टा कपडा लिएर गएर फुर्ती देखायो। जुन वर्ष उसले घुस खान पाएन वा पैसा कमाउन पाएन, त्यो वर्ष ऊ आमा बाउको मायाले गएन। जो मान्छे यस्तो प्रचलन सुरु भयो कि सहरमा आएर शिक्षित भएको मान्छे गाउँमा फुर्ती देखाउन जान थाल्यो, मान्छेलाई हिंताबोध पैदा गर्ने स्थिति पैदा गर्न थाल्यो, र सबै मान्छे कता हेर्ने बन्न थाले त भने केन्द्रतिर हेर्ने बन्न थाले। सबै मान्छे आज जसरी मान्छे जसरी हुन्छ पैसा कमाएर भ्रष्टाचार गरेर पनि पैसा कमाउनु पर्छ भन्ने ठाउँ पुँजीवादले जसरी पुऱ्याइदिएको छ, त्यसै गरी प्रत्येक विद्यार्थीलाई के पुऱ्याइदियो त भने कसरी सर्टिफिकेट लिने मात्रै कुरा पुऱ्याइदियो, जबकि सर्टिफिकेट शिक्षा थिएन, शिक्षा अर्कै चिज थियो। यहाँनिर हामीले छलफल गर्नु जरुरी छ। त्यसकारण यो शिक्षाको मोडेल, हामी जेलाई शिक्षा भनिराखेका छौँ यसले अमेरिका जाने मान्छे उत्पादन गरिराखेका छ, त्यो कुनै शिक्षित मान्छे उत्पादन गरेका छैन, अमेरिका जाने विकृत चेतनाको मान्छे उत्पादन गरिराखेका छ। यहाँ बुलेट मोटरसाइकल चढ्ने पैसा छ तर अस्ट्रेलिया गएर गमला गोड्ने मान्छेहरू पैदा गरिराखेका छ। के यो मोडेल हाम्रो ठिक छ? यो मोडेल हाम्रो ठिक छैन। त्यसले शिक्षाबारे हाम्रो अवधारणामै हामीले चेक गर्नुपर्छ, त्यहाँ हामीले छलफल केन्द्रित गर्नुपर्छ, जुन यो व्यवस्थाको हैसियत र ल्याकतभित्र पर्दैन, अहिलेको दलाल संसदीय व्यवस्थाको ल्याकतभित्र पर्दैन यो कुरा, किनकि उनीहरू दलालहरूबाट परिचालित छन्। दलालहरूबाट परिचालितहरूले, दलालहरूबाट पैसा लिएर पार्टी चलाउनेहरूले, कुनै उत्पादन नगर्नेहरूले, तिनीहरूले शिक्षाको बारेमा नयाँ अवधारणा सोध्न सक्छन्? यो असम्भव कुरा हो, यो असम्भव कुरा हो। जनताले शिक्षाको बारेमा हस्तक्षेप गर्नु चाहिँ मुख्य कुरा हो। अब पहिलो कुरा, हाम्रो शिक्षाको इतिहास र नवीन भनिएको शिक्षाले कसरी फाटो ल्यायो, कसरी वर्ग विभाजन गर्नलाई सहयोग गर्यो, कसरी सामाजिक विभेदलाई झन्झन गहिराउने काम गर्यो भन्ने कुराको अध्ययन हुनु जरुरी छ। त्यो कोणबाट हामी प्रवेश गर्नु जरुरी छ, पहिलो कुरा। दोस्रो कुरा, शिक्षालाई निजीकरण नगर्ने, शिक्षालाई चाहिँ निजीकरण नगर्ने भनेर पुग्दैन, होइन कुरा। शिक्षा देशमा स्वायत्त हुनुपर्दछ,
सामुदायिक र स्वायत्त हुनुपर्छ। शिक्षाको सम्पूर्ण व्यवस्थापन समुदायले गर्न पाउनु पर्दछ र यो सम्पूर्ण रूपमा स्वायत्त हुनुपर्दछ। अब यो मैले बुझाउन गाह्रो छ, म तपाईँलाई एउटा उदाहरण राखेर बुझाउन चाहन्छु। स्विडेन भन्ने एउटा देश छ जहाँको स्वास्थ्य सरकारले ह्यान्डल गर्न पाउँदैन। कोरोना कालमा के भयो भने डब्ल्युएचओले भन्यो कि लकडाउन गर, स्विडेन सरकारले भन्यो कि लकडाउन गर्नु पर्यो, तर स्वास्थ्य स्विडेनको स्वास्थ्य क्षेत्रले भन्यो हामी लकडाउन गर्दैनौँ, लकडाउनद्वारा यो समस्या हल हुँदैन। स्विडेन सरकारको आदेश उसले मानेन, पटक्कै मानेन स्वास्थ्य क्षेत्रले, र लकडाउन नगरिकन उसले कोरोना काललाई कटाएर देखाइदियो। मैले भन्न खोजेको कुरा के त भने शिक्षालाई केवल निजीकरण गर्न हुन्न भनेर समस्या हल हुँदैन। अब मैले भनेको कुरा म कति बुझाउन सक्दछु अहिले यदि सानो थोरै समयमा, र तपाईँहरूले कति यसलाई छलफलमा लिएर जानुहुन्छ विद्यार्थी साथीहरूले मलाई थाहा छैन, तर मैले भन्न खोजिराखेको कुरा यहाँ अर्कै छ। कुरा के हो त भने शिक्षा सम्पूर्ण रूपमा स्वायत्त हुनु पर्यो। शिक्षा क्षेत्र जहाँ सरकारको निर्णय नमान्ने अधिकार सहितको शैक्षिक स्वायत्तता हुनु पर्यो, त्यहाँ शिक्षा क्षेत्रमा काम गर्ने शैक्षिक विशेषज्ञहरूको कमान्डमा शिक्षा क्षेत्र हुनु पर्यो। यसो भयो भने मात्रै त्यो सामुदायिक हुन्छ। जुन समुदायको चासोको विषय हो त्यो समुदायले नेतृत्व गर्न पाउनुपर्छ। शिक्षा कसको चासोको विषय हो? शिक्षाविदहरूको चासोको विषय हो र समुदायको चासोको विषय हो। त्यस कारण समुदाय र शिक्षाविदहरू मात्रै रहने गरी शिक्षा क्षेत्रलाई स्वायत्त बनाइदिनुपर्छ। त्यसो भयो भने मात्रै यो वास्तविक रूपमा निजीकरणको अन्त्य हुन्छ, नत्र हुन सक्दैन। अहिले त के भयो भने केन्द्रको सट्टा स्थानीय तहले लिने भन्ने भयो। अब स्थानीय तहका राजनीतिक पार्टीहरूका विचारहरू जस्ता छन् त्यही अनुसार शिक्षा हुने भयो। स्थानीय पार्टीका राजनीतिज्ञ अथवा राजनीतिक पार्टीका मान्छेहरू जस्ता छन् त्यही अनुसार हुने भयो। र हामी सबैलाई थाहा छ स्थानीय तहमा संसदीय राजनीति चाहिँ कसरी चलिरहेको छ, हामी सबैलाई थाहा छ कसरी डोजरको खेल चल्छ, कसरी भतिजोकै डोजरलाई चाहिँ गोलपत्र पर्छ, कसरी चाहिँ त्यहाँ कालो पत्रे मात्रै गरेको गरै गरिन्छ, उत्पादन केही पनि गरिँदैन, हामी सबैलाई थाहा छ। कसरी सिद्धाइन्छ त्यहाँको पैसा, हामीलाई थाहा छ। अब शैक्षिक क्षेत्रमा पनि स्थानीय राजनीति हावी हुने भयो, स्वायत्त नहुने भयो। त्यसकारणले यसरी समस्या हल हुँदैन। शिक्षा क्षेत्रलाई र स्वास्थ्य क्षेत्रलाई समाजवाद भन्नुहोस् वा जेसुकै भन्नुहोस्, शिक्षा वा र स्वायत्त शिक्षा र स्वास्थ्य क्षेत्रलाई पूर्ण रूपमा स्वायत्त क्षेत्र बनाइनुपर्छ, जहाँ राजनैतिक पार्टीहरू र सरकारको हस्तक्षेप नलाग्ने बनाइनुपर्छ। यसो भयो भने मात्रै अनि वास्तविक रूपमा शिक्षाले आफ्नो पाइला आफ्नो खुट्टा आफै टेक्छ, आफै टेक्न थाल्छ। संविधानमा निश्चित बुदा राखिदिनुपर्छ, योभन्दा सीमाभन्दा बाहिर जान नपाउने भनेर, र त्यो बुदाभित्र सम्पूर्ण रूपमा शैक्षिक क्षेत्र आफ्नो प्लान बनाउनको निम्ति, पाठ्यक्रम बनाउनको निम्ति, योजना बनाउनको निम्ति सम्पूर्ण गरेर स्वायत्त हुने बनाइदिनुपर्छ। यो अभ्यास छ, मैले भने स्विडेनको मात्रै उदाहरण हेऱ्यो भने पनि स्वास्थ्य क्षेत्रको यो अभ्यास छ संसारमा, यो सम्भव छ र यो गरिनुपर्दछ। त्यस कारण शिक्षालाई यति भइसकेपछि अनि मात्रै शिक्षा कमोडिटीबाट अलग हुन्छ, शिक्षा माल बन्ने कुराबाट अलग हुन्छ। किन? समुदायले व्यापार गर्न चाहेको होइन, व्यापारीले व्यापार गर्न चाहेको। शिक्षालाई व्यापार समुदायले गर्न चाहेको होइन, व्यापारीले व्यापार गर्न चाहेको। शिक्षालाई समुदायले व्यापार गर्न चाहेको होइन, सरकारले गर्न चाहेको। किनकि सरकारले किन गर्न चाहेको हो भने सरकार चलाउने त्यस्ता पार्टीहरू गठन भए जो शिक्षाका माफियाहरूको चन्दा वा लुकेको घुसबाट चल्ने भए। सिधा कुरा त यही हो नि, सरल कुरा हो नि, यो होइन सरल कुरा हो। त्यस कारणले जबसम्म शिक्षा स्वायत्त हुँदैन, जबसम्म शिक्षा समुदायको हातमा जाँदैन, तबसम्म शिक्षाबाट भाषाको रक्षा हुन सक्दैन। नेपालमा अहिलेसम्म लागू गरेको शिक्षाले सम्पूर्ण भाषाको हत्या गर्ने काम गरेको छ, सम्पूर्ण भाषाको। मधेसमा गयो भने मधेसका सम्पूर्ण भाषाको हत्या गर्ने काम खस नेपाली भाषाले गराएको छ। काठमाडौँमा आयो भने नेवार भाषा र नेपाली भाषाको हत्या गर्ने काम अङ्ग्रेजीले गराएको छ। प्रत्येक अहिले एकदम गुणस्तर भनिएका स्कुलहरूमा सबभन्दा बढी कम नम्बर विद्यार्थीले केमा ल्याउँछ, नेपालीमा ल्याउँछ। अरू उत्पीडित भाषाको त कुरै छोडिदिउँ,
हाम्रो शिक्षाको मोडेलले, किनकि अङ्ग्रेजहरू सामान उत्पादन गरिरहेका थिए, उनीहरूलाई संसारभरि बेच्नु थियो, अनि त्यसकारणले उनीहरूले भाषा लिएर गए, हरेक देशमा सेन्ट जेभियर्स स्कुल लिएर गए, किनकि उनीहरूलाई भाषा सिकाउनु थियो र आफ्नो सामान बेच्नु थियो। सामान बेच्ने यात्रासँग भाषाको प्रसार आयो, अनि त्यसैमा हाम्रो शिक्षा लपेटिएको छ, त्यसैमा लपेटिएको छ। एङ्गेल्सले भने, म नयाँ कुरा केही भन्दैछु तपाईँहरूसँग, एङ्गेल्सले भनेका थिए कि भाषा अन्तत सबै सिद्धिने छन् र संसारभरि एउटा भाषा चल्नेछ भनेर त्यति बेला उभिएर एङ्गेल्सले भनेका थिए। तर अब आजको विज्ञान प्रविधिको युग यस्तो आयो कि अब सम्भव भयो कि सबै भाषा बोल्ने मान्छेहरूले इच्छा गरे भने अब सबै भाषा जीवित हुने भयो। अब कुनै भाषा मर्दैन, अब भाषा जीवित हुने युग सुरु भयो प्रविधिको कारणले। हाम्रो शिक्षाले प्रत्येक विद्यार्थीको भाषा रक्षा गर्न सक्छ। अब एउटै कक्षामा बस्ने विद्यार्थीहरू तामाङ भाषा रक्षा हुनसक्छ, एउटै कक्षामा बस्ने विद्यार्थीले तामाङमा पढ्न सक्छ, विद्यार्थीले इङ्ग्लिसमा भन्ला नेपालीमा भन्ला तर उसले तामाङमा सुन्न सक्छ, उसले तामाङमा भन्यो भने शिक्षकले नेपालीमा बुझ्न सक्छ। यो प्रविधि आइसक्यो। एङ्ग्लिसले त्यो बेला उभिएर भनेको थिए भाषा सिद्धिनेवाला छ, एउटै हुनेवाला छ, तर इङ्ग्लिसले आजको युग देखेका थिएनन्। आज यस्तो विज्ञान प्रविधिको युग आयो कि सबै भाषाहरू अब रक्षा हुन सक्ने भयो। अब तपाईँले अर्को भाषा नजानिकन पनि तपाईँ शिक्षित हुन सक्ने युग आयो। तपाईँ एउटा ग्याजेट बोकेर हिँड्नुभयो भने, एउटा यन्त्र बोकेर हिँड्नुभयो भने तपाईँ संसारको सबै देशमा डुल्न सक्ने हुनुभयो। तपाईँले नेपालीमा बोल्नुहोस् वा मैथिलीमा बोल्नुहोस्, उसले त्यो भाषामा कुन भाषामा अनुवाद गर्नुपर्छ त्यो अनुवाद गरेर उसले सुन्छ, अर्कोले सुन्न सक्ने भयो। त्यो युग आयो, भाषा नमर्ने युग सुरु भयो। हाम्रो शिक्षाले हाम्रो देशको सम्पूर्ण भाषाहरू रक्षा गर्ने ग्यारेन्टी गर्नुपर्दछ। हिजो हामीसँग प्रविधि थिएन, त्यस कारणले हामी कहीँ गल्ती गऱ्यौँ होला, कहीँ हस्तक्षेप गऱ्यौँ होला, कहीँ त्रुटिहरू गऱ्यौँ होला, कहीँ अपुगहरू भयो होला। तर अब हाम्रो भाषाको रक्षा हुने युग सुरु भएको छ। हाम्रो शिक्षाले भाषाको रक्षा गर्ने नीति लिन सक्नुपर्छ।